Hello and welcome everyone. Master budgeting की problem 7.20 को part 2 भिडियो हो यो हामीले फर्स्ट भिडियोमा part 1 मा बनाएको थियो प्रोडक्सन बजेट मटेरियल ए पर्चेस बजेट मटेरियल बी पर्चेस बजेट डाइरेक्ट लेबर बजेट र अब बनाउँदैछौँ हामी क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट फर द फर्स्ट 3 months of 2018 यो बजेटमा चाहिँ हामीले क्याश केबाट इन भयो र क्याश केबाट आउट भयो त्यो मात्र बनाउने छौँ र त्यो बनाउनको लागि हामीलाई सेल्स कति भयो र हाम्रो प्रोडक्सन कति भयो पर्चेस कति भयो र एक्सपेन्सेसहरु के भयो त्यो हामीले थाहा पाउनुपर्ने हुन्छ क्वेशनमा दिएको छ सबै कुराहरु सबैभन्दा पहिला हामी लेख्छौं ओपनिङ क्याश ब्यालेन्स भनेको चैत्रमा हाम्रो क्लोजिङ क्याश ब्यालेन्स कति थियो क्याश एट बैंक त्यही नै हुने गर्दछ क्याश ब्यालेन्स ओपनिङ क्याश ब्यालेन्स चाहिँ सुरुमा वैशाखको लागि मात्र हुन्छ ज्येष्ठको लागि ओपनिङ क्याश ब्यालेन्स भनेको त वैशाखको क्लोजिङ क्याश ब्यालेन्स हो वैशाखको क्लोजिङ क्याश ब्यालेन्स हो कति हो हामीलाई थाहा छैन त्यो हामी म्याजिक गरेर निकाल्छौं र हाम्रो यतापटि हुन्छ क्याश रिसिभमा सबैभन्दा पहिला क्याश सेल्स पर्छ तर यो क्वेशनले हामीले एकदम फर्चुनेट गरेको छ क्याश सेल्स छैन भनेको चाहिँ सबै क्रेडिट सेल्स मात्रै छ त्यही भएर यतापटि लेखौं क्रेडिट कलेक्सन फर सेम मन्थ भनेको 70% अफ टोटल सेल्स ठीक छ क्वेशनले भनिरहेको छ त्यसरी कलेक्सन फर लास्ट मन्थ भनेको 20% अफ टोटल सेल्स त्यसैगरी कलेक्सन फर लास्ट 2 months भनेको 10% अफ टोटल सेल्स अब हाम्रो टोटल सेल्स त हामी यहाँ दिइरहेछ त 3,60,000 3,60,000 2,40,000 हो यो अनुसारको 70% हामी लिन्छौं सेम मन्थको लागि है 0.7 इन्टु यो $3,52,000 फर्स्ट मन्थमा वैशाखमा जेठ र असारमा नि त्यसरी 70% कलेक्सन हुन्छ त्यसैगरी कलेक्सन फर लास्ट 2 months लास्ट मन्थ भनेको वैशाखको लागि चैत्रको लागि ज्येष्ठको लागि वैशाख र असार मतलब वैशाखमा भएको कलेक्सन वैशाखमा हामीले गर्नुपर्ने कलेक्सन भनेको चैत्रको हो ज्येष्ठमा हाम्रो हुने कलेक्सन भनेको वैशाखको हो र असारमा हाम्रो हुने कलेक्सन भनेको ज्येष्ठको हो तिनीको सेल्सको 20% मात्रै हामी लिन्छौं 0.2 इन्टु 0.2 इन्टु चैत्रको सेल्स भनेको हाम्रो 3,60,000 यो राख्छौं त्यसरी नै वैशाख र जेठमा जान्छौं हामी सरी जेठ र असारमा जान्छौं हामी अब पालो रहेको छ लास्ट 2 मन्थको सेल्स भनेको वैशाखको लागि हाम्रो फागुनको कलेक्सन हुन्छ ज्येष्ठको लागि चैत्रको सेल्सको कलेक्सन हुन्छ र असारको लागि वैशाखको सेल्सको कलेक्सन हुन्छ इक्वल्स टु 0.1 इन्टु मैले फरक भिडियोमा फरक तरिकाले क्याश बजेट यसरी कलेक्सनहरु देखाइरहेको छु तपाईहरुलाई जुन सजिलो लाग्छ त्यसरी नै गर्नु होला एउटा मात्र मेथड भन्ने हुँदैन र त्यो लास्ट भिडियोको जसरी यो भिडियो पनि म बुझाउने छु के भयो भन्दा हाम्रो 20 सम्म सेल्स भएको 3,60,000 वैशाखमा उठ्यो 70% जेठमा उठ्यो 20% र असारमा उठ्यो 10% जो टोटल उठ्यो हाम्रो 100% है अनि पहिला एकछिन एकाउन्ट रिसिभेबलको सेटलमेन्ट कसरी भयो बुझौँ है क्वेशनमा हाम्रो एकाउन्ट रिसिभेबल 1,38,000 दिइरहेको छ चैत्र र फागुनको सेल्सबाट 1,38,000 रुपैयाँ उठ्न बाँकी भनेको छ र यो हामीले जोड्यौं 72,000 वैशाखमा उठेको छ 30,000 फेरि वैशाखमा उठेको छ र 36,000 जेठमा उठ्दाखेरि 1,38,000 भयो भने हाम्रो एकाउन्ट रिसिभेबलको सेटलमेन्ट भयो बुझ्छौं हामी यसरी बुझे जसरी अब वैशाखमा हाम्रो जसरी फागुन र चैत्रको सेल्सको कलेक्सन उठ्यो यो हाम्रो जेठमा भएको हाम्रो 3,60,000 को 70% उठ्यो सेम मन्थमा 20% उठ्यो असारमा 10% उठ्न बाँकी छ त्यो 10% उठ्न बाँकी भनेको एकाउन्ट रिसिभेबल हुन्छ जेठको त्यसैगरी जेठको पुरा नउठेसम्म असारको त पुरा उठ्छ उठ्दैन असारको पनि 70% मात्रै उठ्यो 30% उठ्न बाँकी छ यो भयो हाम्रो एकाउन्ट्स पेएबल 72 र 36 भनेको 1,08,000 एकाउन्ट्स रिसिभेबल है सरी एकाउन्ट्स रिसिभेबल त्यसैगरी अरु कुनै बाट कलेक्सनहरु छ हाम्रो केही कलेक्सनहरु छैन भने यसलाई हामी लेख्छौं बी मा टोटल क्याश रिसिट
यति हाम्रो क्यास रिसिभ भयो। यसलाई हामी सी भनेर नि लेखिदिउँ, सरी सी भनेर नि लेखिदिउँ। टोटल क्यास एभाइलेबल हामीसँग ओपनिङ क्यास जति थियो र त्यसमा यति क्यास कलेक्सन भइसकेपछि हाम्रो टोटल क्यास एभाइलेबल अब हामीसँग क्यास एभाइलेबल भनेको यति छ 3,84,000। अब यति योबाट के घटाउनु पर्यो हामीले क्यास पेमेन्ट्सहरु घटाउनु पर्यो। क्यास पेमेन्ट्स केमा हुन्छ त सबैभन्दा पहिलो कुरो पर्चेजमै हुन्छ। क्यास पेमेन्ट्स पनि क्रेडिट पर्चेज पेमेन्ट फर लास्ट मन्थको क्रेडिट पर्चेजहरु तिर्छु। वैशाखको लास्ट मन्थ भनेको चैत्रमा हामीले कति पैसा तिर्न बाँकी थियो 2,10,000 त्यो तिर्दिन्छु। त्यसैगरी हाम्रो 2,10,000 मेटेरियल र मेटेरियल बी दुईटै गरेर हो है यो। त्यसैगरी अब यसमा पनि हामी हेरौँ प्रोडक्सन र मेटेरियल कस्टमा हेरौँ त वैशाखको 88,000 र मेटेरियल को लागि अनि मेटेरियल बी को लागि 66,000 यो दुईटा चाहिँ हामी जेटमा तिर्छौँ। 88,000 प्लस 66,000 गरौँ 1,54,000 हामीले जेटमा तिर्यौँ। त्यस्तै गरी असारमा के को तिर्छौँ जेटको तिर्छौँ। जेटमा कतिको हाम्रो भएको छ मेटेरियल पर्चेज मेटेरियल बी चाहिँ 84,000 मेटेरियल 1,12,000 112 प्लस 84 गर्दाखेरि 1,96,000 हामीले असारमा तिर्यौँ। र असारमा पनि पर्चेज भएको छ। असारमा पर्चेज भएको हामी श्रावणमा तिर्छौँ। अनफर्चुनेटली असारमा हाम्रो ब्यालेन्स क्लोज हुने भएको भएर यो जुन हामीले श्रावणमा तिर्नुपर्ने पैसा चाहिँ त्यसलाई हामी एकाउन्ट्स पेएबल भनेर बुक गर्छौँ। कति पैसा कति पर्चेज भएको छ असारमा पर्चेज भएको छ मेटेरियल ए 3,36,000 र मेटेरियल बी 2,52,000 सरी होइन मैले के गरेँ रङ भयो। मैले जेटको गर्नुपर्ने 1,12,000 र 84,000 1,96,000 ठिक छ त। असारमा हामीले 1,96,000 तिर्यो नि होइन 1,96,000 तिर्यो। तर असारको हाम्रो कलेक्सन भनेको 1,02,000 असारको हाम्रो पर्चेज भनेको 1,02,000 र कति हजार छ 1,36,000 भनेको 2,38,000 चाहिँ हामी श्रावणमा तिर्छौँ। श्रावण हामीले यो बजेटेड स्टेटमेन्टमा छैन भनेपछि 2,38,000 हाम्रो एकाउन्ट्स पेएबल भनेर हामीले बुक गर्यौँ। त्यसैगरी कस्तो खालको एक्सपेन्सेसहरु छ हामीसँग एक्सपेन्सेसहरु छ क्वेशनमा भनेको छ भन्दाखेरि वेजेसको नि हामीले बनाएको थियौँ डाइरेक्ट वेजेस चाहिँ हामीले वैशाखमा चैतको वेज तिर्नुपर्ने हो तर चैतको वेजेस केही पनि छैन त्यही भएर हामी जेरो राख्छौँ। क्वेशनले नेक्स्ट सब्सिक्वेन्ट मन्थमा तिर्यो भनेको चाहिँ हैन। अनि त्यसैगरी यहाँ हेरौँ वैशाखमा 60,000 को हाम्रो वेजेस तिर्नुपर्ने छ त्यो भनेको जेटमा तिर्छौँ। जेटको 44,000 असारमा तिर्छौँ र असारको 56,000 चाहिँ हामी श्रावणमा तिर्छौँ। यो पनि वेजेस पेएबल भनेर हामी राख्छौँ। वेजेस पेएबल अर्थात् आउटस्ट्यान्डिङ वेजेस भनेर राख्छौँ 56,000। त्यसपछि अरू केही एक्सपेन्सेसहरु तिर्नुपर्ने छ। अरू एक्सपेन्सेस भनेको यो जुन हाम्रो डिटेल्स अफ इन्डाइरेक्ट कस्ट पर मन्थ भनेको छ नि त्यो पनि हामी तिर्छौँ। त्यो तिर्नलाई एउटा युनिट बनाउनलाई कति कस्ट लाग्दो रहेछ पहिला भेरिएबल कस्ट भयो 0.5 इन्डाइरेक्ट लेबर 0.3 सप्लाइज कस्ट 0.2 रिपेयर एन्ड मेन्टेनेन्स कस्ट हुन्छ टोटल 1 रुपैयाँ लाग्दो रहेछ। प्रोडक्सन एउटा युनिट प्रोड्युस गर्नलाई यो कस्टहरु चाहिँ सबै प्रोडक्सन युनिटसँग रिलेटेड हुन्छ है म्यानुफ्याक्चरिङ कस्टहरु। अब यहाँ हाम्रो 1 रुपैयाँ कस्ट लाग्दो रहेछ। 1 रुपैयाँ कस्ट भनेको चाहिँ प्रोडक्सन युनिटसँग लाग्ने हो। वैशाखको लागि कति कस्ट लाग्यो त हाम्रो 30,000 हाम्रो प्रोडक्सन युनिट छ भने चाहिँ 30,000 भेरिएबल कस्ट लाग्यो प्लस फिक्स्ड कस्ट पनि छ नि म्यानुफ्याक्चरिङ हैन। म्यानुफ्याक्चरिङमा फिक्स्ड कस्ट के छ इन्डाइरेक्ट लेबर 5,000 रिपेयर एन्ड मेन्टेनेन्स 15,000 डिप्रिसिएसन 5,000 तर यो नन क्याश एक्सपेन्सेस भएको भएर डिप्रिसिएसन हामी यसमा इन्क्लुड गर्दैनौँ। अर्को रेन्ट एन्ड रेट्स 5,000 5 15 20 20 5 25,000 फिक्स्ड कस्ट हैन त म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर राखौँ। यसरी गरौँ भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस राखौँ। एफसी प्लस बीसी दुईटै हो यो। वैशाखमा भएको एक्सपेन्सेस हामी जेटमा तिर्छौँ। 25,000 हाम्रो फिक्स्ड कस्ट भयो प्लस 30,000 हाम्रो प्रोडक्सन युनिट भयो। 30,000 इन्टु 1 प्लस 25,000 भनेको 55,000 चाहिँ हामी जेटमा तिर्छौँ। त्यसैगरी जेटमा भएको हाम्रो प्रोडक्सन युनिट भनेको 22,000 भेरिएबल कस्ट प्लस 22,000 इन्टु 1 भेरिएबल कस्ट प्लस 25,000 भनेको 47,000 हामी
केमा तिर्छौँ असारमा तिर्छौँ त्यसैगरी 47,000 को नि हाम्रो के प्रोडक्सन त भएको होला 28,000 प्रोडक्सन भएको छ 28,000 into 1 इज इक्वल्स टु 28,000 प्लस 25,000 भनेको 53,000 त्यो हामी तिर्छौँ श्रावणमा तर श्रावणमा तिर्ने एमाउन्टलाई हामी सब एकाउन्ट्स पेएबल भनेर बुक गरेर राखेका छौँ अब यहाँ वैशाखमा खै त पैसा तिरेको हामीले वैशाखमा पनि पैसा तिर्नु पर्यो त्यो वैशाखमा तिर्नुपर्ने पैसा छ कि छैन भन्नलाई चाहिँ केमा हेर्ने त ब्यालेन्स सिटमा हेर्ने ब्यालेन्स सिटमा हामीले हेऱ्यो भने लायबिलिटिज अफ इन्डाइरेक्ट एक्सपेन्सेस भनेर 55,000 तिर्नुपर्ने रहेछ त्यो 55,000 हामी यहाँ तिर्छौँ यसरी पनि हाम्रो सकिसक्यो अरू केही तिर्नुपर्नेहरू यताउति लास्ट प्याराग्राफमा चाहिँ द कम्पनी वुड लाइक टु एड अन इट्स क्यापिटल एसेट्स अफ एट अ कस्ट अफ रुपिज 1,20,000 पर्चेज अफ फिक्स एसेट्स भनेर लिदिउँ 1,20,000 अरू मतमा छैन 1,20,000 को पर्चेज गर्यो फिक्स एसेट्स भने अरू केही पनि छैन यो भनेपछि टोटल क्यास पेमेन्ट्स भयो हाम्रो टीमा टोटल पेमेन्ट्स भयो यसको सम गरौँ जम्मा हामीले 3,85,000 क्यास पेमेन्ट गर्यो ल यति क्यास पेमेन्ट गरेपछि हाम्रो नेट क्यास एभाइलेबल भने कति हुन्छ त भनेको सी माइनस टी सी भनेको 3,84,000 डी भनेको 3,85,000 1,000 हाम्रो नेट क्यास एभाइलेबल छ तर हाम्रो मिनिमम क्यास ब्यालेन्स कति हो हुनुपर्ने 30,000 यदि 30,000 हाम्रो मिनिमम क्यास ब्यालेन्स हुनुपर्ने हो तर हामीसँग उल्टै 1,000 रुपियाँ क्यास सर्ट चाहिँ भइरहेको रहेछ क्यास 1,000 हामीले यदि हाम्रो बढी जाने रहेछ भनेको हामीलाई चाहियो 31,000 चाहियो तर 31,000 हामीलाई मिनिमम क्यास ब्यालेन्स मेन्टेन गर्नलाई टोटल 31,000 चाहियो तर 31,000 हामीले बढी गर्न पाइन्छ कि पाइँदैनौँ किनभने मल्टिपल अफ 5,000 मा बढी गर्ने भनेको छ त्यही भएर 35,000 40,000 45,000 25,000 त्यसरी बढी गर्नुपर्ने हुन्छ 31,000 चाहिने भनेपछि त्यसको नियरेस्ट म्याक्सिमम एमाउन्ट हैन त त्योभन्दा 31,000 भन्दा हल्का ठुलो एमाउन्ट भनेको मल्टिपल अफ 5,000 मा 35,000 हो त्यति हामी बरो गर्छौँ सर्ट टर्म बोरोइङ 35,000 भयो यति बरो गरेपछि हाम्रो आउँछ यो चाहिँ आउँछ त्यसलाई हामी क्लोजिङ क्यास ब्यालेन्स भन्छौँ लाइन किन छोड्यो भन्दा त्यो पैसा हामी पेमेन्ट गर्छौँ यदि नेक्स्ट मन्थमा के गरी क्यास सफिसिएन्ट छ भने प्लस 34,000 हाम्रो जेस्टको लागि ओपनिङ क्यास ब्यालेन्स भयो यो 34,000 यहाँ लगाएर जोड्दिउँ जेटमा लगाएर जोड्दिउँ भने हाम्रो टोटल क्यास एभाइलेबल कति हुँदो रहेछ त जेटको लागि 3,94,000 हुन्छ 3,94,000 मा हामीले 2,69,000 घटायो भने हाम्रो पेमेन्ट भएको त्यति हो नि हैन क्यास पेमेन्ट जेटमा हाम्रो 1,25,000 बाँकी हुँदो रहेछ 1,25,000 मा 30,000 हामीले चलाउन नहुने क्यास हामीले बैंकमै राखिराख्नु पाएस हामीले यस मिनिमम क्यास पनि हामीसँग छ भने राख्नुपर्ने क्यास भयो भने 95,000 हाम्रो चलाउन मिल्ने क्यास रहेछ 95,000 मा हामीले कति पेमेन्ट गर्छौं त लोन पेड 95,000 पेड गर्दिन्छौं गर्दैनौं नि हामीले कति लोन लिएको त्यो मात्रै गर्छौं लोन लिएको हामीले 35,000 पेड गर्न पुग्छ है त्यसैगरी यसको इन्ट्रेस्ट भनेको माइनस 35,000 इन्टु 0.12 इन्टु 2/12 2 महिना चलायो त्यसैगरी यो पनि माइनस 35,000 हुन्छ यसको क्लोजिङ क्याश ब्यालेन्स भनेको 1,25,000 89,300 हाम्रो यसको क्लोजिङ क्याश ब्यालेन्स आयो यो फेरि यतापट्टि गएर असारको ओपनिङ क्याश ब्यालेन्स बनिदिन्छ 89,300 यहाँ आएपछि यसको टोटल क्याश एभाइलेबल भयो 3,65,000 3,65,000 मा 3,65,000 मा उसले 2,87,000 खर्च गरेपछि 78,300 उसको लोनहरु केही तिर्न बाँकी छ छैन क्याश नपुगेको छ छैन त्यति पुगिसक्यो भने चाहिँ यो भनेको हाम्रो के भयो त यो भनेको हाम्रो भयो क्लोजिङ क्याश ब्यालेन्स यो हामीले 78,300 बजेटेड ब्यालेन्स सिटमा हामीले एसेट साइडमा करेन्ट एसेट्समा देखाइदिन्छौं यो भिडियोमा मैले क्याश बजेट मात्र बनाएर सकाइदिए अर्को भिडियोमा हामीले बनाउने छौं
रिक्वायर्ड 3 4 3 बनिसक्यो रिक्वायर्ड 4 3 4 5 चाहिँ अर्को भिडियोमा बनाउनेछु जस्तो ओके किप वाचिङ